Hello everyone, welcome to the Altogether Diaries. Today we have something very special to show you all. That is the very first Japanese electric vehicle in Nepal, which is the #1 selling electric vehicle in its segment around the world. Presenting you the Nissan Leaf. Being an electric vehicle and contributing towards its sustainability, the name Leaf plays an interesting factor here. I personally love this name Leaf as it connects with the nature. So let's see what this Japanese four-wheeler has to offer. वेलकम ब्याक एभ्रिवान. आज चाहिँ हामीसँग यो भेहिकल ब्लू कलरमा अभाइलेबल छ भने चाहिँ सिंगल कलर भेरिएन्ट र डुअल कलर भेरिएन्ट चाहिँ हामीले मार्केटमा इजिली पाउन सकिन्छ. अब चाहिँ हामी यो भेहिकलको फ्रन्ट फेसको कुरा गरौँ है. दिस भेहिकल कम्स विथ स्लिक एन्ड एग्रेसिभ डिजाइन र त्यस्तै गरेर यसको अगाडि चाहिँ निशानको ब्रान्डिङ देख्न सकिन्छ भने चाहिँ यसको बोथ साइड्समा चाहिँ बुमरेङ शेप्ड हेडल्याम्प छ, along with the side indicators and DRL mounted on the top. And the intensity of the headlight is more than enough for a night ride. So, अब यसको साइड लुक्सको कुरा गर्दाखेरि चाहिँ this is an aerodynamic vehicle that comes with 17-inch alloy wheels. र सबसे इम्पोर्टेन्ट यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा it is 155 mm. And यो सुन्दा obviously अलि थोरै नै जस्तो त लागि नै हाल्छ, but यसको बोथ साइडमा वाइड एंगल अप्रोच भएको कारणले अफ-रोड बाटोमा ड्राइभ गर्दा जता पनि छुने जस्तो समस्या चाहिँ अलि रिड्युस नै हुन्छ होला. सो अब चाहिँ यसको साइड फेसको कुरा सँगसँगै हामी चाहिँ ब्याकतर्फ राख्दैछौँ हैन. सो यहाँ ब्याकको डिजाइन हेर्दाखेरि चाहिँ फर्स्टमा हामीले पाउने भनेकै यसको स्पोर्टी लुक हो. त्यस्तै गरेर यहाँ चाहिँ लिफको ब्रान्डिङ गरिएको छ र यो चाहिँ इलेक्ट्रिक भेहिकल भएको कारणले गर्दाखेरि चाहिँ फ्युल इन्जेक्सन र कार्बन मोनोक्साइड इमिसन नहुने भएको कारणले चाहिँ यहाँ प्राउडली जिरो इमिसन भनेर चाहिँ यहाँ ब्याजिङ गरिएको पनि पाइन्छ. यदि तपाईहरु लिफ किन्ने सोचमा हुनुहुन्छ र यसलाई पार्किङ कत्रो चाहिएला भनेर सोच्दै हुनुहुन्छ भने स्क्रिनमा यसको डाइमेन्सन छ त्यो देख्न सक्नु नै हुन्छ. सो दिस इज द रिमोट अफ दिस भेहिकल. यसको ढोका खोल्नको लागि चाहिँ हामीले यो बटनलाई क्लिक गरेर पनि ढोका खोल्न मिल्छ भने चाहिँ यो रिमोटलाई हामी खल्तीमै राखेर पनि यो बटनलाई क्लिक गरेर चाहिँ ढोका खोल्न सकिन्छ. सो लेट्स गो इनसाइड एन्ड लेट्स टक अबाउट इट इन्टेरियर. यो गाडी हेर्दा जति राम्रो देखिन्छ त्यति नै धेरै कम्फर्टेबल पनि छ. यो 5 सिटर गाडी भएको कारणले पछाडि 3वटा प्यासेन्जर बस्दाखेरि खुट्टा ठोकिने या आफूलाई गाह्रो हुने समस्या चाहिँ केही पनि हुँदैन. अगाडि यो सानोतिनो पकेट होल्समा चाहिँ हामीले सानो सामानहरू केही राख्न सक्छौँ भने चाहिँ यहाँ चाहिँ बोतल होल्डर पनि छ. यहाँनिर तल चाहिँ ग्लभ बक्स छ जहाँ चाहिँ टन्नै सामानहरू अटाउँछ बिकज यो ठुलो छ र स्पेसियस छ यहाँनिर. अनि त्यस्तै गरेर यहाँ चाहिँ एसी छ जसलाई चाहिँ हामीले यहाँनिरबाट कन्ट्रोल गर्न सकिन्छ. अगाडिको सिटहरू हेर्दा जति राम्रो देखिन्छ नि त्यति नै कम्फर्टेबल पनि छ. यो अगाडिको दुईटा सिटमा चाहिँ अटो हिटिङ सिस्टम छ जसलाई चाहिँ हामी यहाँबाट चाहिँ कन्ट्रोल गर्न सक्छौँ, जुन विन्टर टाइममा चाहिँ राइड अति नै कोजी हुन सक्छ. र यो ड्राइभर सिटको कुरा गर्दाखेरि यहाँबाट चाहिँ हामी अगाडि पछाडि जाने र यसरी सिटलाई अप डाउन गरेर चाहिँ हाइट अनुसारले मिलाउन सक्छौँ भने यहाँबाट चाहिँ हामी यसरी एडजस्ट पनि गर्न सक्छौँ सिटलाई. र अब यो स्टेयरिङको कुरा गर्दाखेरि चाहिँ स्टेयरिङलाई चाहिँ हामी अप डाउन गरेर एडजस्ट पनि गर्न सक्छौँ. यहाँनिर हेर्ने हो भने चाहिँ हामीले यहाँबाट हेडलाइट र साइड लाइटलाई कन्ट्रोल गर्न सकिन्छ भने चाहिँ लेफ्ट साइडपट्टिबाट चाहिँ वाइपरको कन्ट्रोल गर्न सकिन्छ. यहाँ टपमा चाहिँ सन भाइजर छ र सानो मिरर पनि छ जहाँ चाहिँ हामी यहाँ हेर्न पनि सक्छौँ. सो यहाँनिर चाहिँ आर्मरेस्ट छ जसले गर्दाखेरि चाहिँ राइडरलाई लङ राइडमा जाँदाखेरि चाहिँ यहाँ आर्मरेस्टले गर्दाखेरि राइड एकदमै कम्फर्टेबल हुन आउँछ भने चाहिँ यसलाई खोलेर हेर्दाखेरि हामी सानो स्टोरेज स्पेस पाउन सक्छौँ जसमा चाहिँ खतराको सामानहरू चाहिँ मजाले अटाउँछ. र अब यो दुईटा कप होल्डरमा चाहिँ हामीले जुसहरू पानीहरू सामानहरू राख्न सक्छौँ भने चाहिँ त्यो सानो स्टोरेजमा चाहिँ हामीले चाबी होइन जस्तै कि अर्को भनेको पेन ड्राइभ जस्तो सानो सामान चाहिँ यहाँ अटाउँछ. यसमा 4वटै पावर विन्डो छन् जुन ड्राइभरले नै कन्ट्रोल गर्न सक्छ. प्लस यसमा चाइल्ड सेफ्टी लक पनि छ. यसको साथसाथै साइड मिरर पनि यहीँबाट एडजस्ट गर्न सकिन्छ.
सो अब अगाडि हेर्दाखेरि चाहिँ दुईवटा एयर ब्याग्सहरू छन् र सेफ्टीकै बेसिसमा चाहिँ जिएन क्याबले चाहिँ निशान लिफलाई 5 स्टार रेटिङ पनि दिएको छ। सो सेफ्टीको कुरामा चाहिँ कुनै पनि प्रब्लम नआउला। देख्नु भएको जस्तै यसमा लेदर कभर्ड डी शेप्ड स्टेरिङ व्हील छ र यसको बीच हर्न त हुने नै भयो जुनमा निशानको ब्रान्डिङ गरिएको छ। स्टेरिङबाट नै म्युजिक, कल, साउन्ड कन्ट्रोल लगायत थुप्रै कामहरू पनि गर्न सकिन्छ र यो मलाई सबसे मन परेको फिचर हो। अरू टिपिकल गाडीमा पार्किङ ब्रेक ह्यान्ड कन्ट्रोल हुन्छ बट यसमा अलि युनिक क्लचको ठाउँमा ब्रेक छ। अरू गाडीमा पार्किङ ब्रेक हातले पुल गर्नु पर्थ्यो भने यसमा चाहिँ खुट्टाले पुश गर्नुपर्छ। यसमा भएको टिएफटी ड्यासबोर्डमा सुरुमै इन्टरेक्टिभ युआई डिस्प्ले हुन्छ जुन एकदमै कुल छ। यहीँबाट च्यासिस कन्ट्रोल भ्यू हेर्नै सकिन्छ, सो बुट अरू कुनै ढोका लागेको छ कि छैन भनेर चाहिँ चिन्ता लिनु पर्दैन। प्लस ड्यासबोर्डमा ब्याट्री पर्सेन्टेज, स्पिडोमिटर, ओडोमिटर र अब ब्याट्री घट्दै जाँदा कति किलोमिटर गुड्छ जस्ता थुप्रै कुराहरू एन्ड इभन सिट बेल्ट नलगाए प्लस अरू केही नमिले पनि वार्निङहरू चाहिँ दिन्छ। अरू इभी जस्तै यसमा पनि अटो गियर सिस्टम छ र यो सानो नब इज द गियर। नर्मल इभी भन्दा अलि फरक यसमा ड्राइभ मोडको साथसाथै बी मोड पनि छ जुनमा अरू मोड भन्दा एग्रेसिभली रिजेनेरेटिभ ब्रेकिङ सिस्टम अप्लाई हुन्छ, द्याट इज ओह्रालोमा गाडी चल्दा ब्याट्री चार्ज हुन्छ विच म्याक्सिमाइजेस यो रेन्ज। यो बाहेक आर भनेको रिभर्स भइहाल्यो भने पी इज पार्किङ। यही गियर साइडमा यहाँनिर इको भन्ने बटन पनि छ र यो क्लिक गरेपछि इको मोड अन हुन्छ र देख्नु भएको जस्तै इको मोड अन हुने बित्तिकै माइलेज पनि बढेर 246 किलोमिटर भयो। ठ्याक्कै इकोको मुनि ई पेडल भनेर डिस्प्ले पनि भइरहेको छ नि, त्यो के होला त? This is one of the best function that Leaf provides us with. इकोकै साइडको यो बटन पुल गरेपछि ई पेडल अन हुन्छ र एक्सिलरेटर दिएको छैन भने गाडी अगाडि जाँदैन र अटो ब्रेक लाग्छ। सो ड्राइभमा एक्सिलरेटर मात्र कन्ट्रोल गरी पुग्यो, ब्रेक युज गर्नै परेन। जस्ट इमेजिन काठमाडौँको जाममा ड्राइभ गर्दा सेकेन्डमा ब्रेक नलगाउन पर्दा ड्राइभ कति पिसफुल हुन्छ होला। Moving on, the Leaf cruises with a top speed of 155 km per hour and 0 देखि 100 को स्पिडमा पुग्न it only takes 7.9 seconds. With this, it also produces a maximum torque of 320 Nm. Leaf provides you with an 8-inch infotainment system जसमा म्युजिकहरू प्ले गर्न त सकि नै हालिन्छ, प्लस यसको साउन्ड क्वालिटी पनि राम्रो छ। Moreover, Leaf claims that it gives you with a quiet cabin which reduces 30% sound from outside and हामीले आफै एक्सपिरियन्स गर्दा नि we found that the cabin is very peaceful as well. र यसकै तलको सानो स्टोरेज स्पेसमा हामीले फोन राख्न सक्छौँ र यो USB पोर्टको थ्रुबाट हामीले चार्ज पनि गर्न सक्छौँ भने पेन ड्राइभ हालेर पनि यहाँबाट गीत बजाउन सकिन्छ। त्यस्तै गरेर यहाँ 12 भोल्टको पावर सप्लाई छ जसले गरेर फोन चार्ज गर्नुको साथसाथै एयर कम्प्रेसर र भ्याक्युम जस्तो सामान चाहिँ युज गर्न सकिन्छ। Now let's go outside and talk about the boot storage. अब चाहिँ हामी यो गाडीको बुटको कुरा गर्छौँ। यो बुटलाई खोल्नको लागि चाहिँ यहीँनिर नै लक र अनलक सिस्टम छ हैन। सो यहाँनिर लेफ्टपट्टि ट्याप गरेपछि चाहिँ यसको बुट स्पेस खुल्छ जुन हेर्दाखेरि नै एकदम ह्युज इनफको देखिन्छ र यहाँनिर चाहिँ सानो ढोका छ जहाँ चाहिँ अब हामीले यहाँ टुल बक्स र ज्याक पनि पाउन सक्छौँ र अब चाहिँ हामी यसको बुट स्पेसको कुरा गर्दाखेरि चाहिँ यो 435 लिटरको छ भने चाहिँ यतिको रेन्जको गाडीको लागि यो स्पेस हुनु भनेको इनफ नै हो। सो अब हामीले चाहिँ यो बुट स्पेसको कुरा गरिराख्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा नेट छ होइन जहाँ चाहिँ हामीले चाहिँ मजाले खपिलो सामानहरू यता नि हाल्न मिल्यो। यो लाइट पनि छ जसले गर्दाखेरि चाहिँ नाइट टाइममा सामान निकाल्न एकदमै कन्भिनियन्ट हुन्छ र यहाँ चाहिँ यहाँ ठुलो ट्रे छ जसले गर्दाखेरि चाहिँ हामी डेकोरेटिभ सामानहरू लगायत टिस्यु पेपर्सहरू चाहिँ राख्न सक्छौँ। यो गाडीको सिटलाई हामीले 60-40 स्प्लिट गर्न सकिन्छ जसले गरेर बुट स्पेस अझै धेरै ह्युज हुन्छ र यसलाई स्प्लिट गर्न चाहिँ यसरी पुल गरेर स्प्लिट हुन्छ भने यहाँ 40% बाँकी भएको कारणले गर्दा एउटा प्यासेन्जर मजाले हटाउँछ। यसलाई तल पारेर 100% स्प्लिट गरेर बुट स्पेस अझै ठुलो गराउन पनि सकिन्छ। इलेक्ट्रिक भेहिकल्सहरुमा नहुने र प्रब्लम हुने भनेकै यो हाम्रो स्पेयर टायर्सहरुमा हो। सो निशान लिफको केसमा चाहिँ यो कुरै डिफरेन्ट छ। यहाँ बुट स्पेसमा नभएर चाहिँ मुनिपट्टि चाहिँ यहाँ स्पेयर टायर चाहिँ राखिएको छ। यो गाडीको अगाडितर्फ जाँदाखेरि चाहिँ यहाँबाट चाहिँ हामीले बोनेटलाई खोल्न सक्छौँ। सो यो बोनेटलाई खोलेर हेर्दाखेरि चाहिँ पहिला हामीलाई अड्काउँ हैन, यहाँबाट यस्तो गरेर सो अरू फ्युल इन्जिन गाडीमा हुने जस्तो धेरै पार्ट्सहरू चाहिँ हामी यहाँ देख्न सक्दैनौँ, तर यहाँ चाहिँ हामी मोटर देख्न सक्छौँ हैन, जसले गर्दाखेरि चाहिँ यो गाडी नै रन हुन्छ। सो this Nissan Leaf is powered by 110 kilowatt of motor which produces 155 PS of power.
The powerhouse of any electric vehicle is its battery. And talking about this Nissan Leaf, यसको चाहिँ 40 kilowatt lithium ion battery छ र कम्पनीले चाहिँ 8 वर्ष और 1,60,000 किलोमिटरको वारेन्टी दिन्छ भने चाहिँ मोटरको कुरा गर्दाखेरि चाहिँ 3 वर्षको वारेन्टी दिन्छ और 1 लाख किलोमिटर चाहिँ गाडी कुद्नु पर्यो। Besides this, यसमा चाहिँ मेन्टेनेन्स र सर्भिसिङको लागि चाहिँ कम्पनीले 3 इयरको चाहिँ फ्री सर्भिस दिन्छ। अब चाहिँ यो बटनलाई क्लिक गरेर अगाडिको चार्जिङ पोर्टलाई चाहिँ ओपन गर्न सकिन्छ। अब चाहिँ गाडी कसरी चार्ज गर्ने भनेर हामी हेर्छौँ है। यसलाई चार्ज गर्नको लागि चाहिँ दुईटा पोर्ट छ। यो चाहिँ डीसी चार्जिङ हो भने चाहिँ यो भनेको चाहिँ एसी चार्जिङ हो। अब एसी चार्जिङको कुरा गर्दाखेरि चाहिँ कम्पनीले यस्तो चार्जर प्रोभाइड गर्छ जुन चाहिँ 3.6 किलोवाटको छ र यसलाई जोड्नको लागि चाहिँ यहाँबाट यसरी हामीले यहाँ गर्न सक्छौँ होइन, निकाल्नलाई पनि एकदम इजी छ, यसरी निकाल्छौँ र यो चार्ज गर्नको लागि चाहिँ 15 देखि 16 घन्टा चाहिँ हामीलाई लाग्छ। हामीसँग चाहिँ अहिले निशान लिफ छ जुन व्हाइट कलरमा छ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी वल चार्जिङ स्टेसनमा छौँ। आउनुहोस् हेरौँ यसलाई कसरी चार्ज गर्ने। फर्स्ट अफ अल यो चाहिँ एउटा वल चार्जर हो। त्यस्तै गरेर यो चाहिँ एमसिपीसँग कनेक्ट भएको हुन्छ। एमसिपीलाई अन गरेपछि चाहिँ यहाँ पावर भनेर बत्ती बल्छ र रातो बत्ती बलिसकेपछि मात्रै चार्ज गर्नु होला। यहाँबाट चाहिँ हामी यसरी कनेक्ट गर्दछौँ एसीमा गएर, एसी पोर्टमा गएर चाहिँ यहाँ यसरी ट्याक्क आवाज पनि आउँछ र त्यस्तै गरेर हामीसँग चाहिँ यो कार्ड छ। यो कार्डलाई चाहिँ यहाँ इन्डिकेट गरेको ठाउँमा लगेपछि चाहिँ यसरी आवाज पनि आउँछ र यहाँनिर चाहिँ अब बत्ती बल्छ यसरी र चार्ज भएको छ भनेर थाहा हुन्छ। यो वल चार्जरबाट निशान लिफलाई चार्ज गर्दाखेरि चाहिँ 10 देखि 12 आवर्सको टाइम लाग्छ र सबसे इन्ट्रेस्टिङ र राम्रो कुरा के हो भन्दाखेरि यो गाडीमा चाहिँ 48 वटा ब्याट्री मोड्युल्सहरू हुन्छ। यदि एउटा मोड्युल बिग्रियो भने चाहिँ होल 48 वटा मोड्युललाई चेन्ज गर्न परेन, त्यही एउटालाई रिप्लेस गर्दाखेरि चाहिँ हुन्छ। अब चाहिँ हामी डीसी चार्जिङ पोर्टको कुरा गर्छौँ है। यो डीसी चार्जिङ पोर्टमा चाहिँ 80% चार्ज हुनको लागि जम्मा 40 मिनट्स लाग्ने भएकोले यो चाहिँ बेस्ट छ होइन। र अर्को राम्रो कुरा भनेको चाहिँ यहाँनिर चाहिँ लाइट छ जसले गर्दाखेरि चाहिँ यो दुईटा पोर्टमा नि मजाले बत्ती बलेर चाहिँ बेलुकाको टाइममा पनि चार्ज गर्न एकदम इजी हुन्छ। सो आफ्टर द चार्जर देयर कम्स अनदर मेजर पोइन्ट, द्याट इज द चार्जिङ स्टेसन। निशानले एनइए को साथसाथै डिफ्रेन्ट ठाउँमा चाहिँ चार्जिङ स्टेसन बिल्ड गरिसकेको छ र गर्दै पनि आइरहेको छ। काठमाडौँमा हेर्ने हो भने चाहिँ थापाथली, खुमलटार र उत्तर ढोकामा चाहिँ यसको चार्जिङ स्टेसनहरू छन् भने चाहिँ भ्याली बाहिर हेर्ने हो भने चाहिँ नारायणघाट, बुटवल, वीरगञ्ज, विराटनगर, पोखरा जस्तो अन्य ठाउँमा चाहिँ चार्जिङ स्टेसन बिल्ड भइ नै सकेको छ। सो तपाईँहरूलाई चाहिँ यो गाडी चाहिँ हाइवेमा निर्धक्क भएर चलाउन निकै नै सजिलो हुनेछ। The Nissan EV provides you with a keyless start. So let's start the car and enjoy our ride. तलकी हुँदै एकान्त कुना जाँदै गर्दा बाटोमा पर्ने भनेको यातायात कार्यले हो। त्यो भन्ने बित्तिकै दिमागमा आउने फर्स्ट कुरा इज ट्याक्स। इभी भएको कारणले आजको दिनमा यसको ट्याक्स सम्म ₹15,000 पर इयर मात्र पर्छ। सो यसले राम्रै कस्ट सेभ पनि हुन्छ, which is one of the many benefits that we get when we ride it. Being a top class EV, यसमा एन्टी लक ब्रेकिङ सिस्टम त हुने नै भयो, यसको साथसाथै इलेक्ट्रोनिक ब्रेक फोर्स डिस्ट्रिब्युसन पनि छ। ब्रेकिङको नै कुरा गर्दै गर्दा एउटा एकदम राम्रो पोइन्ट इज यसको चारवटै व्हिल्समा नै डिस्क ब्रेक छन्, सो इक्वली फोर्स डिस्ट्रिब्युट भएर गाडी स्लिप हुने चान्स कमै हुन्छ। Furthermore, the most important feature जसले गर्दा रोड ट्राफिक एक्सिडेन्ट्स अति कम गराउँछ इज नोन एज ब्रेक असिस्ट सिस्टम, जसले आफ्नो र अगाडि पछाडिको गाडी बिचको सर्टेन डिस्टेन्स मेन्टेन गरिराख्छ, सो क्ल्यास हुने डर पनि हुँदैन। मोरओभर यसमा हिल स्टार्ट असिस्ट छ जुनले गाडी इन्क्लाइन्ड हुँदा अटो ब्रेक लाग्छ। लाइसेन्सको लागि ट्रायल दिएको बेला जस्तो गाडीको ठ्याक्कै पछाडिको कोन छुन्ने भन्ने हुँदैन। इमेजिनिङ क्याटेगोरी बी को ट्रायल विथ सच एन इभी, उकालोमा त सब पास। एन्ड लास्टली भेहिकल डाइनामिक कन्ट्रोल छ जसले गाडी अनस्टेबल भएको बेला सपोर्ट दिन्छ। ल अब चाहिँ हामी यो गाडीको माइलेज र प्राइसको कुरा गर्न गइरहेका छौँ। यो गाडीले चाहिँ स्ट्यान्डर्ड कन्डिसनमा चाहिँ 311 किलोमिटरको रेन्ज दिन्छ भने चाहिँ मार्केटमा यसको प्राइस चाहिँ 59,99,000 रहेको छ। यो जापानिज मेड गाडी भएको कारणले गर्दाखेरि चाहिँ यसको बिल्ड क्वालिटी, फिचर्स र फेसिलिटी कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट सेक्सनमा भन्न नबिर्सनु होला। त्यस्तै गरेर यो गाडीलाई चार्ज गर्नको लागि चाहिँ जम्मा 20 to 25 युनिट्स अफ इलेक्ट्रिसिटी चाहिँ खपत हुन्छ र ₹12 पर युनिटको हिसाब गर्ने हो भने चाहिँ यो गाडी जम्मा ₹300 चाहिँ फुल चार्ज हुन्छ र पर किलोमिटर चाहिँ ₹1.5 चाहिँ लाग्छ। अब अरू फ्युल इन्जिन गाडीसँग कम्पेयर गरेर कस्ट हेर्ने हो भने चाहिँ कति डिफ्रेन्स छ तपाईँले आफै नै बुझ्न सक्नुहुन्छ।
With this, we've come to an end of our video. Video मन परेको छ भने चाहिँ लाइक, शेयर र कमेन्ट गरिदिनु होला र हामीलाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला. And thusly coming right on our way, let's start our journey towards sustainability and zero emission with Nishan Leaf. Happy Vijayadashami. Until next time, stay safe, take care, bye-bye. इफ तपाईहरू लिफको बारेमा अझै केही बुझ्न चाहनुहुन्छ or टेस्ट राइड गर्नुहुन्छ भने यु क्यान भिजिट इट्स शोरूम एट थापाथली.